हेलो अनि नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु। मेरो धेरै पछिको भिडियोमा स्वागत छ। किनभने अब समय त हुन्छ भन्दा पनि अब खासै बनाउनु पाइँदैन, छुट्टी मिल्दैन नि त। तसर्थ मेरो चाहिँ के भन्दाखेरि क्यामेराको कन्डिसन नभए पश्चात मैले भ्लगलाई ग्याप गर्नुपर्ने भयो 2 महिना, सायद 2 महिना त भयो होला। तसर्थ मैले चाहिँ अब क्यामेरा किन्छु भनिसकेको थिएँ। मैले क्यामेरा किनेँ। क्यामेरा किनिसके पश्चात नयाँ क्यामेराबाट आइसकेको छु। अब चाहिँ हामी भिडियो कन्टिन्यू नभए पनि फ्री टाइम हामी बनाउनेछौँ र लगाउने पोस्ट गर्नेछौँ। हामी परदेशमा के गरौँ भनेर हामी त्यो देखाउनेछौँ। किनभने पछि हामीलाई त्यो मेमोरिज हुन्छ क्या। मेमोरिज मतलब अब पछि अब बुढेसकाल लागे पश्चात अब हामी परदेशमा के कसरी दिन बिताइयो। तर्सायो के थियो, मलाई तर्साएको आइज, सायद गोरा थियो होला। यस्तो जनावरहरू थुप्रो पाइन्छ। अनि हामी चाहिँ परदेशमा के कसरी दिन बितायो, के कस्तो मनायो भनेर हाम्रो घर गाउँको मान्छेलाई पनि देखाउनु पर्ने हुन्छ नि त। अब काम गरेको कम्पनीमा बनाउनु पाइँदैन। बाहिर डुलेको बेला बनाउने भनेको देख्न सक्नुहुन्छ। र हामीसँग के छ, यो के हो, लिची होला। यहाँको यो लिची भन्छ, खै के हो कि म चाहिँ खानु जानिनँ। लिची रहेछ यो, के भन्छ, विकासी लिची सायद होला। र अनि हामी धेरै पछिको भिडियोमा चाहिँ आज छुट्टी परेको छ, रेस्ट डे भनौँ न, रेस्ट डे। भोलिदेखि नाइट ड्युटी। अनि हामी चाहिँ पर हुनुहुन्छ 4 जना दाजुहरू, म यहाँ छु। अनि हामी चाहिँ आज यसो छुट्टी मनाउन आएको। यहाँ पर नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि भेटिन्छ यहाँ पर। त्यहाँ हामी यसो जाँदैछौँ धेरै पछि। अनि यसो हेर्दै गर्नु होला हाम्रो धेरै पछिको भिडियोमा। अब कन्टेन्ट बेगरको भिडियो हो, कन्टेन्ट त केही पनि छैन। त्यही पनि अब बुस्टिङ हान्दै गर्नुपर्छ नि त च्यानललाई। पछि नेपालमा गएर मेरो कन्टेन्ट दमादम ब्याक टु ब्याक बबाल आउने छ है त। अहिले चाहिँ हामी मेरो टोलीहरूलाई देखाउनु पर्ने हुन्छ को छ भनेर। र हामी अर्को भिडियोमा आइसक्दा हाम्रो टोलीहरू यता हुनुहुन्छ। हाम्रो हेलो पहिलाकै मान्छेहरू देखिसकेको छ। हामी चाहिँ जाँदैछौँ उता। हाम्रो टोलीहरू यतै हुनुहुन्छ। हाम्रो दाइ हुनुहुन्छ अगाडि। छुट्टीमा बनाएको यो त अब पछि लाउने हो नि त, 1-2 वर्ष पछाडि लाउनु पर्ने हुन्छ नि त। क्यामेरा किनेको के को लागि? नेपालको 1,65,000 फोन होइन, के को लागि हो नि त? भिडियोकै लागि हो नि त। 1,65,000 फोन अति नै भइगयो अरे क्या। होइन फेरि हो भन्नु होला नि। फेरि क्वालिटी अनुसार थाहा भइहाल्छ नि, क्वालिटी कस्तो आइरहेछ भन्ने कुरो त्यो हेरेर थाहा हुन्छ। नेपाली दाजुभाइहरू चाहिँ यता भलिउड खेलिरहेछ। त्यही हो हामीले भेट्ने भनेको नेपाली दाजुभाइ। हाम्रो एक टिम हुन्छ त सब। हामी पनि अब यहाँ यसो हेर्दैछौँ। सुन्न सक्नुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू यहाँ भलिबल हान्दैछ। यस्तो पो छ हाम्रो नेपाली दाजुभाइहरू त यता। अनि यस्तो पो छ पुरै धमाधम भलिबल हानिरहेको छ। अनि हामी चाहिँ यता होइन माल्दै छुट्टी मनाउन आएको यसरी। अब त्यहाँ चिसो खानुपर्ने हुन्छ। यसो खानेकुराहरू के भेटिन्छ। हाम्रो दाजुभाइहरू यहाँ खेलिरहेछ, नेपाली दाजुभाइहरू। अब इन्डियनहरू त छैन, छ कता छ त्यो थाहा भएन। आज नेपाली दिदीबहिनीहरूले चटपटे पानीपुरी मोमो लिएन नि त, भएन ल्याउँछ खाएर जाने नि त। हाम्रो चाहिँ अहिले कति बज्यो, 4 बजी भयो, 5 बज्नु लाग्यो। हाम्रो नेपाली चेलीबेटीहरू आउँछ अहिले, हामीले खाएर जानुपर्ने हुन्छ नि। के कसो त एकदम भेरी गुड, खानुपर्छ। नेपाली चेलीले बनाएको हल्का त होइन, यसो मिठो लाग्छ सबैलाई। अन्त यहाँको मार मसला ठिक छ, मार मसला त्यो अलिकति त्यसमा चाहिँ अलिक समस्या छ। र नेपालीको चेलीहरूले बनाएको मिठै हुन्छ नि त भन्ने मिठो हुन्छ, एकदम दामी। अब हामीलाई त नेपालको एउटा चाहिँ याद आउने त्यसमा टेस्ट त्यो खालको कारणले गर्दाखेरि हामीले त खाइन्छ, मिठो लाग्छ नि त। मिठो लाग्छ होइन। यहाँको साथ एकदम सबै चिजमा हामीले के भेट्न सक्छौँ भने हामीले गुलियो भेट्न सक्छौँ। हजुर एकदम। त्यो गुलियो भन्दा पनि हामीलाई चाहिएको मिठो। हजुर यानि नेपाली स्वाद चाहिएको अन्त। निष्ठुरीलाई माया गरी, निष्ठुरीलाई माया
आफैलाई जोगी बनाए माया साँच्चै मोह रहेछ आफैलाई जोगी बनाए एकदमै दामी छ तिमीलाई माया गरी आफैलाई जोगी बनाए थ्याङ्क यू भाइ थ्याङ्क यू थ्याङ्क यू देख्न सक्नुहुन्छ कोकोनट एकदम हामीलाई मनपर्ने एकदमै मनपर्छ देख्न सक्नुहुन्छ बाजेले बेच्दै हुनुहुँदो रहेछ हामीले अब खानुपर्ने हुन्छ कोकोनट भने एकदमै मिठो हामीलाई एकदमै मिठो हुन्छ कि यो नरिवलको पानी चाहिँ सो हेर्नु न यस्तो छ फुल आएर फुल खानु न मिठो हुन्छ भन्नु चाहिँ कति रुपियाँ अरे उसले अस्ति लिएको थियो लस्सी यो अलि मसिनो छ कि अस्ति 3 रुपियाँमा दिइरहेको थियो भन्दा ठुल्ठुलो अलि 5 रुपियाँ हुन्छ के हेर्नु बुढो बाजे चाहिँ नखाइदिनु पनि माया लाग्छ खाइदिनु पनि हुन्छ सानो मिठो छान्नुपर्छ है ल हाम्रो दिपक दाइले काट्दै हुनुहुन्छ यहाँ दिपक माल्दै नजान्ने रहेछ हो ए माल्दै नजान्ने हाम्रो लक्ष्मण दाइले काट्नु हुँदैछ अहिले यो अलिक धार पनि नभएको भुटी हामीलाई चट्ट काट्नुपर्ने हुन्छ के सुरुमा टेस्ट चाहिँ मगाउनु पर्ने होला नि त होइन म खान्छु खानु त सुरुमा भिडियो त अनि एकदम बकाइदा साथ भइरहेछ नि दाइ लक्ष्मण दाइले हामीले काट्दै हुनुहुन्छ एकदम दामी हुनु पऱ्यो यो भनेको चाहिँ के भन्छ यसलाई स्ट्रो भन्छ यसलाई यसले चाहिँ चट्ट लाएर हामीले सर तान्नुपर्ने हुन्छ चिसो भए सोलिड हुन्थ्यो अब के गर्नु चिसो छैन नभएपछि म टेस्ट गर्न चाहन्छु एकदम मिठो खानु अर्को दुइटामा खानुपर्छ अगायो गइयो हाम्रो टोलीहरू के खाना गरे हाम्रो नेपाली चेलीले बनाउनु भएको चाहिँ चटपटे पानीपुरी खान आउनुभएको होला हजुर मै छु त दाइ अन्त दाइ मै छु त यहाँ चाहिँ पुरा हाम्रो दिदीले बनाउँदै हुनुहुन्छ चटपटे पानीपुरी नेपाली स्वाद बनाउँदै हुनुहुन्छ हामी त्यही चाख्न आएको माले दाइ त्यही चाख्न आएको चाख्नुपर्छ हामी चाख्नु लगाएको नि त चाखौँ नि त धेरै पनि त नचाहेको नेपालमा भन्दा चाहेको जस्तो अब बिहेमा गएर त चाहेकै हो हाम्रो टोलीहरू नेपाली दाजुभाइहरू चाहिँ धमाधम हानिरहेको छ माथि भलिबल हामी चाहिँ साइडमा बसेर हामी प्रत्यक्ष प्रसारणमा छौँ हामी ओके हाम्रो नेपाली दिदी हुनुहुन्छ यहाँ नेपाली दिदी हाई गरिदिनु हाम्रो ब्लगमा हामी आज नेपाली बहिनीको हामी चाहिँ चटपटे मोमो के बन्छ रे भन्नु पानीपुरी हो पानीपुरी आउनु होला तपाईँलाई पनि वेलकम छ उता भाइहरू सबै भाइहरूले के खानुभएको थियो जुस जुस पनि छ अरे होइन अब आउनु होला है तपाईँहरू एकदम वेलकम वाटर टी होइन त यहाँलाई वेलकम छ आउनु होला अब हामी एकदम हामी चाहिँ कुन ठाउँमा छौँ त्यो चाहिँ भन्नु पर्यो नि त अहिले भनेको हामी भनेको त कुन ठाउँमा हो मैले पनि बिर्सेँ हामी मलेसियाको पेनाङको मलेसियाको यता कुलिम साइड भनौँ न एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु मेरो दर्शक महानुभावहरू र मेरो धीरज बी होइन च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु म लक्ष्मण सपराई एउटा चाहिँ छोटो यहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि उहाँको
युट्युब च्यानललाई सब्स्क्राइब लाइक सेयर पहिलो प्रथम गरिदिनु होला अरू त्यसपछि त कन्टेन्टहरू त बिस्तारै हाल्छ आइहाल्छ यहाँलाई चाहिँ एकदमै मैले आग्रह गरेँ है हाम्रो आए हाम्रो यता आउने त चाख्नु मात्रै म यहाँ बस्नु लक्ष्मण दाइ म यहाँबाट सबैलाई भिडियोमा निकालिदिन्छु ल लाइभमा त होइन नि हाम्रो त यो त सेपको भिडियो नि हाम्रो त ग्यालरीमा सेभ हुन्छ नि हाम्रो टोलीहरूले चाख्नुहुन्छ अरे म त खासै के को अब गेम फाइनल अघि उता थिएन उनीहरू फ्यान सिद्धीको फाइनल हो दामी छ त हौ भेराइटी चिकन हो ओहो नेपाली सिधीले बनाएको खाना ए एउटा चाहौँ त तेल कम बनाउँदा दामी हो ठिक मिठो छ दामी लाग्यो र हाम्रो टोलीहरूले एकदम ब्याक टु ब्याक खाइराख्नु भएको छ किनभने एकदम स्वाद मिठो भयो अरे स्वाद मिठो भएको कारणले ब्याक टु ब्याक खाँदै हुनुहुन्छ अझै पनि थप्न चाहनुहुन्छ होला भन्न चाहन्छौँ थप्न चाहनुहुन्छ भने प्लिज हामीसँग अझै पनि छ हाम्रो दिदीसँग तपाईँहरूले चाख्न सक्नुहुन्छ फेरि भरे सर्किन्छ नि फेरि होइन पनि हो मोमो त खानु पाइँदैन छिटो कप्पे लगाइहाल्नु न छिटो कप्पे खाइहाल्नुहोस् त ठिक छ म पनि एउटा त खानुपर्ने हुन्छ किनभने अब नेपालको स्वाद हो नि त अब खाइँदैन गिरिश बिराई हजुर अहिलेसम्मको भिडियोमा चाहिँ टप हुनु पर्यो यो हाम्रो यो त एकदम टप हो नि हौ टप हुनु पर्यो त त्यो चाहिँ हातले झार्नु पाइँदैन यो त नि यो त पानी आउँदैन त नि के भयो किन उठ्दैन त लु खोइ त नि उता ल दिदीले मिठो पानी मोमो खुवाउनु भयो खायौँ अब हामी जानु त होला नि फेरि अब अर्को हप्ता ल दाइ अर्को हप्ता आउनुपर्छ अब भइसक्यो त बहिनीलाई एउटा सोध्नु बहिनीको कस्तो तपाईँलाई कस्तो लाग्छ हामी आउँदाखेरि रमाइलो लाग्छ ओके ओके दिदी घर चाहिँ कहाँ हो हजुर हजुर रामेछाप ए हामी चाहिँ यता मोरङबाट पूर्वबाट हामी चाहिँ एकदम सो एकदम हामी चाहिँ अब खायौँ अब लाग्यौँ त भन्नु होला नि भ्लग त छैन भ्लग छैन यो मेमोरिजको लागि राखेको मात्रै हो अहिले भन्नु पब्लिक होइन यो मेमोरिजको लागि राखेको हाम्रो नेपाली साथीभाइहरू खेलिरहेछ खेलोस् टुई ठक ओके ल दामी छ ठिकै छ केही छैन हामीले दिदी नेपाली दिदीकोमा मोमो खायो दाइले लोकल पनि बनाउनु भएको रहेछ यता मिठो गरेर मानेर खायो मैले पनि अलिकति चाखेँ एकदमै ठिक रहेछ एकदमै कडा रहेछ दाइ एकदमै त्यो तिन पानी कडा रहेछ दिदीले बनाउनु भएको तिन पानी रक्सीले छोयो कि तिम्रो र मेरो मन बोल्यो कि मैले गाएको र अब चाहिँ हामी परबाट हाम्रो कार्यक्रम सकेर फर्किन्छौँ हामी भिडियोको लास्टमा आइसकेको छौँ अलिकति लास्टमा आइसक्दाखेरि हाम्रो दाइको सानो प्रस्तुति पनि जानुपर्ने हुन्छ ल दाइ सानो प्रस्तुति हेलो ल सानो प्रस्तुति दिनको लागि चाहिँ म एकदम रेडी छु हामी हिँड्दैछौँ हामी भनेको उता घुमेर चाहिँ एकछिन अब रुमतिर प्रस्थान हुँदैछौँ र तपाईँहरूलाई के भन्छ भन्दाखेरि एउटा गीत छोटो गुनगुनाउन चाहन्छु तिमीले जस्तै मुटु मेरो पनि तिम्रो जस्तो माया मेरो पनि यो अलिकति हिँड्दाखेरि अब अलिक अर्कै भनौँ न होइन त्यस्तै हो अब हाम्रो भिडियो लास्ट अन्त्य भइसकेको छ अलिकति अब हामी पर गएर हल्का रमाइलो गरेको भिडियो हामी जोड्न चाहन्छौँ किनभने अलिकति भिडियो धेरै पछि आएपछि अलिकति भिडियो लामै होस् न भन्ने कुरो होइन त सो देखिहाल्नु अगाडि के गर्यौँ तपाईँले पनि हेर्न चाहनुहुन्छ भने तपाईँले पनि हेर्न चाहन्छ भने एकपल्ट धेरै बिराईलाई चाहिँ सब्सक्राइब लाइक सेयर सबै गर्नु होला ओके थ्याङ्क यू धन्यवाद त्यति भन्न चाहन्छौँ